नमस्कार साथीहरू, हामीले हिरागाना पार्ट 1 पढिसकेका छौँ। आज हामी हिरागानाको पार्ट 2 पढ्नेछौँ। हामीले पार्ट 1 मा हिरागानाको भोवेल साउन्ड आ इ आ इ उ ए र ओ पढिसकेका छौँ, जसले हामीले आलाई यसरी लेख्छौँ, इलाई यसरी, उलाई यसरी, एलाई यसरी र ओलाई यसरी। यसलाई कम्तीमा एउटा अक्षरलाई तपाईले 10 चोटिसम्म लेख्नुभयो भने यो सजिलैसँग तपाईले बुझ्नुहुनेछ। र आज हामी बाँकी रहेका अक्षरहरूलाई सिक्ने कोसिस गर्छौँ, जसमा पहिलो रहेछ का। कालाई हामी कसरी लेख्छौँ त? यो लाइन याल जस्तो बनाउने र एउटा लाइन माथिबाट हल्का कभ लाइन भन्ने के भन्छ? का, जसले यसको साइडमा एउटा सानो धर्को। के भन्यो त? का। यसलाई फेरि हेरौँ। याल जस्तो लाइन बनाउने र माथिबाट एउटा सानो कभ लाइन र एउटा यहाँबाट कट जस्तो लाइन गरिदिनु भने के भन्यो? का। अब यसै गरी किलाई ल्याऊ। कीको शैली छ चापी, की चापी भनेर सम्झिने। दुईटा स्ट्रेट लाइन, एउटा भन्दा अर्को थोरै लामो तर दुईटा लाइन प्यारलल। यसलाई बिचबाट कट गरिदिउँ र यहाँबाट एउटा सानो चुच्चो निकाल्यो, जसले चाहिँ यसलाई टच गरेको हुन्छ। यो चुच्चो र यहाँबाट सी जस्तो बनाइदियो भने यो की यसरी पनि हुन्छ। यसलाई फेरि हेरौँ। दुईटा स्ट्रेट लाइन, यसलाई बिचबाट कट गरेर एउटा सानो चुच्चो निकालिदिनु भने यसलाई यो गर्नु भने की भन्छ। र कीलाई अर्को तरिकामा यसरी बुझाइन्छ। दुईटा स्ट्रेट प्यारलल लाइन, बिचबाट कट गरेर यहाँबाट सी जोड्नु भने यसलाई पनि की भन्छ। तपाईले यसलाई यो तरिकाले र यो दुवै तरिकाले की लेख्न सक्नुहुन्छ। यसलाई म मेटेर फेरि लेख्छु। ल हेर्नुहोस् है। यसमा लेखौँ की, स्ट्रेट लाइन, प्यारलल लाइन, बिचबाट कट र सी जुनायो भने की। कतिपय बुकमा यो पनि लेख्छ भने कतिपय बुकहरूमा हामीले अहिले यस्तो दुईटा स्ट्रेट लाइन बिचबाट कट गरेर सानो नजिकेर यस्तो गरेर की यो लेख्दा पनि हुन्छ। की भयो। यसै गरी कुको शैली छ जस्ट दिस, बराबर यो चुच्चो र यो चुच्चो बराबर भएको कु। फेरि लेख्नलाई कु पनि लेखिसक्यौँ। कुलाई फेरि एकचोटि लेखौँ। हेलो है। कु भयो। यसै गरी केलाई लेख्दा लाइन थोरै माथि उठेको याल जस्तो लाइन, अनि फेरि स्ट्रेट लाइन र एउटा लाइन हल्का कममा आएको लाइन बराबर। यो लाइन बराबर है। ई जस्तो लाइन, ई जस्तो तर ईलाई यसमा चाहिँ एरिया कट गरेको नपर्छ। ई जस्तो तर कट गरेको फेरि लेखौँ। स्ट्रेट लाइन मात्र हल्का एउटा लाइन तान्नुहोस् र यसलाई बिचबाट कट गरेर के भन्यो? के। यसलाई फेरि मिलाएर लेखौँ। के, स्ट्रेट लाइन हल्का अनि यहाँ हल्का लाइन तान्नुहोस् र यहाँबाट कट गर्नुहोस्। के भन्यो? के भन्यो भने चाहिँ अब कोलाई सजिलो छ। के गरिदिनु त? एउटा लाइन, यही लाइनलाई के गरिदिनु?
सिधा त्यसरी लेख्नु यो लाइन र यहाँबाट हल्का इयाल सुत्तेको याल बाँध्नु भने के भन्यो को भन्यो फेरि लेख्नलाई स्ट्रेट लाइन र एउटा लाइन याल को त्यसको को काकी कुके को लाई यसरी लेख्न सकिन्छ। अब हामी जाम सा सी सु से सो सालाई कसरी लेखिन्छ भन्दा सालाई सजिलो छ टी जस्तो लाइन बनाइदिने टी हल्का छड्के लाइन ठाडो लाइन हल्का छड्के यहाँबाट यस्तो हल्का कप लाइन बनाउनु भने के भने सा र सालाई अर्को गरी कसरी लेखिन्छ भन्दा सेम स्ट्रेट लाइन हल्का छड्के लाइन र यो गऱ्यो भने यसलाई के भन्नुपर्छ सा किताबतिर यो लेखेको हुन्छ यो र योमा जुन लेखे पनि मिल्छ। यसलाई मैले फेरि लेखेँ सरी स्ट्रेट लाइन स्ट्रेट लाइन हल्का छड्के लाइन एउटा क सा सी को सहिलो छ सी भनेको हल्का उठेको सी उल्टे जे जस्तो जेको लाइन जस्तो सी सी सुको सुकुन सहिलो छ हेर्नु एउटा स्ट्रेट लाइन तान्दिनुहोस् त्यहाँबाट एउटा सिधा लाइन झार्दिनुहोस् र यहाँ गोलो ए बनाइदिनुहोस् यो सिधा लाइनमै ए बनाइदिनु जोडेको ए बनाइदिनुहोस् त्यही लाइनलाई कन्टिन्यू तल झारिदिनु भने के भने सी यसलाई स्टेपमा लगाइदिएर हेरौँ है स्ट्रेट लाइन यहाँबाट सिधा लाइन लगाएर ए बनाएर कन्टिन्यू तल लगाएर लगाइदिनु के भन्यो सु भन्यो सु यसलाई मेटेर लेखेँ स्ट्रेट लाइन यहाँबाट एउटा लाइन लिएर आउनुहोस् यहाँबाट सानो ए स्मल ए जस्तो बनाएर तल लगाउनुहोस् कन्टिन्यू सु सु भने सेको लागि एउटा स्ट्रेट लाइन तान्नुहोस् यहाँबाट याल जस्तो बनाउनुहोस् एउटा थोरै माथि तान्नुहोस् याल जस्तो र यहाँबाट सानो स्ट्रेट लाइन भयो के भने से यसलाई फेरि लेखौँ स्ट्रेट लाइन याल जस्तो र सानो स्ट्रेट लाइन भयो के भने से क्यापिटल एच जस्तो देखेको छ हैन से भने अब सोको लागि सजिलो छ सोको लागि जेड बनाइदिनुहोस् र यहाँ सी झुन्डाइदिनु भने के भने सो यसलाई फेरि लेखौँ जेड बनाइदिने र यहाँ के झुन्डाउने सी झुन्डाइदिने के भन्यो सो सो सा सी सु से सो। अब ता ची चु ते तो यसो चाहिँ ता पछि ती आउन पर्ने भन्नु होला हैन तर यसमा ता पछि ती नआएर के आउँछ ता ती तु ते तो हुनु पर्ने तर ती र तु जापानिजमा प्रनाउन्स गरिँदैन ची र चु हुन्छ त्यसको ठाउँमा ची र चु हुन्छ है यो कुरा बुझ्नु पर्यो ता ची चु ते तो ता ची चु ते तो र यसलाई ताला लेख्नु पर्दा सजिलो छ स्ट्रेट लाइन यहाँबाट टी जस्तो थोरै छड्को लाइन टी र दुईटा स्ट्रेट लाइन बुझ्दैन के भने ता हेर्नु है फेरि हेरौँ यसलाई स्ट्रेट लाइन हल्का छड्को लाइन त्यसपछि दुईटा स्ट्रेट लाइन गरिदिनु के भन्यो ता ता अब चीको लागि सजिलो छ 5 बनाइदिनुहोस् 5 त्यसपछि एउटा कट गरिदिनुहोस् ची फेरि हेरौँ 5 यहाँबाट कट ची 5 जस्तो बनाएर यहाँबाट कट ची
यो के भयो त ची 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 भयो। अब चुमा चुको लागि सजिलो छ यो जेलाई सुता जस्तो भने चु जेलाई सुता जस्तो भने चु जेलाई सुता जस्तो भने चु है सजिलो छ चु। अब तेलाई ठ्याक्कै 8 जस्तो स्ट्रेट लाइन यहाँबाट सीलाई जुनाइदिनु छोइ गर्नु पर्यो सीलाई जुनाइदिनु पर्यो। म यसलाई फेरि लेख्छु हेर्नुहोस् स्ट्रेट लाइन यहीँबाट जोडेर सी अनि के भन्यो ते स्ट्रेट लाइन सी स्ट्रेट लाइन सी स्ट्रेट लाइन सी ते बनाम फेरि देखौँ चु कस्तो सुतेको जस्तो चु भयो ते कस्तो 8 नेपाली 8 जस्तो ते भयो र तोको लागि एउटा माथिबाट कर्भ झार्नुहोस् र यहाँबाट सी जस्तो लाइन बनाइदिनुहोस् के भन्यो तो यो छोइएको हुनु पर्यो भनेको यो सानो वाइ जस्तो माथिबाट एउटा सी जस्तो लाइन र अर्को ठुलो सी दुईटा जोड्नु के भन्यो तो वाइ जस्तो लाइन बनाइदिनु यो गर्नु भने के भन्छ तो फेरि हेर्नुलाई सी जस्तो अनि अर्को ठुलो सी जस्तो तो के भयो त्यो तो ता ची चु ते तो ता ची चु ते तो। ल साथीहरु हामीले पार्ट 1 र पार्ट 2 मा गरेर पार्ट 1 मा हामीले आ इ उ ए र ओ पढ्यो भने पार्ट 2 मा हामीले का कि कु के को सा सी सु से सो र ता ची चु ते तो पढ्यो र बाँकी अरु हिरागाना लेटर हामीले बाँकी रहेको आउँदो भिडियोहरुमा हेर्ने नै छौं। त्यसैले यो भिडियोलाई यही अन्त्य गरौँ। See you in part 3. Thank you. Goodbye.